अघिल्लो चरणमा हामीले प्रोडक्ट लेबल प्रिन्ट गरेका थियौं। अब तपाईले बक्स लेबल प्रिन्ट गर्नुपर्छ जुन तपाईको शिपिङ बक्सको बाहिरी भागमा टाँसिनु आवश्यक हुन्छ। जब ड्राइभर तपाईको प्याकेज लिन आउँछ, उनीहरूले यही लेबल स्क्यान गर्छन् जसले उनीहरूलाई शिपमेन्टको ठ्याक्कै गन्तव्य जानकारी दिन्छ। मैले ती सिटहरू आफ्नो सामान्य प्रिन्टरमा राख्थे, लेबलहरू प्रिन्ट गर्थे, त्यसपछि पिल गरेर बक्सको साइडमा टाँस्दथे। सधैँ शिपिङ लेबल बक्सको साइडमा टाँस्नुहोस्, माथि होइन। अमेजनले यसै सुझाव दिन्छ किनभने ढुवानीको क्रममा बक्सहरू एक अर्कामाथि राखिन्छन्। यदि लेबल माथि छ भने बारकोड स्क्रैच वा क्षतिग्रस्त हुन सक्छ जसले गर्दा क्यारियरले स्क्यान गर्न नसक्ने सम्भावना रहन्छ। क्षतिग्रस्त बारकोडका कारण तपाईको शिपमेन्ट हराउने जोखिम पनि बढ्छ। त्यसैले सधैँ लेबल बक्सको साइडमा टाँस्नुहोस्। लेबल प्रिन्ट गर्नुहोस्, त्यसलाई पिल गर्नुहोस् र बक्सको साइडमा टाँस्नुहोस्। यदि लेबल बक्सको सतहभन्दा अलिकति ठूलो भयो भने पनि त्यसलाई सफा र ठ्याक्कै मिलाएर दुई भागमा टाँस्न सक्नुहुन्छ, तर ध्यान दिनुहोस् कि बारकोड पूर्ण रूपमा देखिने र सजिलै स्क्यान हुने हुनुपर्छ। लेबल टाँसेपछि भ्यू ट्र्याकिङ डिटेल्स भन्ने सेक्सन खोज्नुहोस्। यहाँ तपाईको ट्र्याकिङ नम्बर देखिनेछ। यो नम्बर कपी गर्नुहोस् किनभने यो तपाईलाई कलेक्सन बुकिङ प्रोसेसमा चाहिन्छ। अब हामी तेस्रो चरणमा प्रवेश गर्छौं जुन हो कलेक्सन सेड्युलिङ।